कलेज पढ्ने अब म त पढ्दिनँ यहाँ बरु विदेश जान्छु यहाँ पनि त राम्रो राम्रो कलेजहरू छ नि यहाँ पढे भइहाल्यो नि त्यही त यहाँ पढे रोजगारी पाउनै गाह्रो छ बाहिर गए पढ्न नि पाउने रोजगारी नि पाउने यहाँ खै त त्यस्तो वातावरण कसैले हाम्रो भविष्यको चिन्तै छैन अनि किन बस्नु यहाँ अहिले आफ्नो प्रतिनिधि छान्ने अवसर आएको छ ध्यान दिनु छैन अनि भविष्यको चिन्ता गरेनन् भनेर गुनासो मात्र गरेर हुन्छ त गई हो नि अब मङ्सिर चारमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ पहिला आफ्नो मत दिने अधिकारलाई प्रयोग गरौँ र देशको भलो र विकासको लागि योग्य उम्मेदवारलाई चाहिँ जिताउँ अब देश बनाउने भनेको नि हामी जस्तो युवाहरूले त हो नि अरू कुरा भन्दा पनि असल प्रतिनिधिलाई चाहिँ छान्ने मौका पाउँदैछौँ हामीहरूले ल ल विदेश जाने कुरा छोडौँ अहिलेलाई आउँदो निर्वाचनमा चाहिँ हामी आफ्नो मताधिकार प्रयोग गर्न चाहिँ नचुकौँ यही मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अमूल्य मतको सदुपयोग गरौँ